Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारतले नयाँ राजनीतिक नक्सा नेपालको कालापानी क्षेत्र समावेश गरेर 6 महिनापछि नेपाली भूभाग ब्यास र गुन्जी हुँदै लिपुलेकसम्मको सडक मार्ग उद्घाटन गरेको छ। 5 वर्षअघि भूकम्पले नेपाल अस्तव्यस्त भएको बेला भारत र चीनले नेपालसँग सल्लाह नै नगरी लिपुलेक पासबाट व्यापारिक मार्ग बनाउने सहमति गरेकोमा अहिले कोरोना महामारी बीच भारतले सडक मार्गको उद्घाटन गरेको हो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले दार्चुलापारी भारतीय जिल्ला धारचुला सदरमुकाम पिथौरागढबाट लिपुलेक नाका जोड्ने 80 किलोमिटर सडक शुक्रबार उद्घाटन गरेका छन्। सिंहले भिडियो कन्फरेन्स मार्फत दिल्लीबाट सडक उद्घाटन गरेपछि पिथौरागढबाट गाडीहरू उकालो लागेका थिए। ती गाडी ब्यास गुन्जी हुँदै लिपुलेकतर्फ गएका छन्। ब्यास गुन्जी र लिपुलेक नेपाली भूमि भएको ऐतिहासिक प्रमाण नेपालसँग छ, तर भारतले कब्जा गरेर 58 वर्षदेखि कालापानीमा फौज इन्डो तिब्बतियन बोर्डर पुलिस आरडीटीपी नै राखेको छ। कैलाश मानव सरोवर यात्रा रुटका रूपमा राजमार्ग उद्घाटन गर्न पाउँदा म खुसी छु, भारतका रक्षा मन्त्री सिंहले ट्विटमा भनेका छन्। सुरक्षाकर्मीलाई चीनको सीमासम्म पहुँच कायम भएको र गाउँमा पनि बाटो पुगेको भारतीय रक्षा मन्त्रीको तर्क छ। सडक निर्माण 17 अप्रिलमै सम्पन्न भए पनि उद्घाटन शुक्रबार भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। शुक्रबार उद्घाटन भए पनि भारतले सो क्षेत्रमा सडक निर्माण सन् 2008बाट सुरु गरेको थियो, तर सन् 2015-2072मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा लिपुलेकबाट दुई देशबीच व्यापार गर्ने सम्झौता भएको थियो। लिपुलेक मात्र होइन, योभन्दा पश्चिम लिम्पुवाधुरासम्म नेपाली भूमि हो, यसमा नेपालको दाबी छ भन्ने जान्दा जान्दै पनि दुई छिमेकीले नेपालको सार्वभौम संवेदनशीलताको वास्तै नगरी सम्झौता गरेका छन्। चीनसँगको समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिस स्थापना गरेको छ। यो कार्यालयको सुरक्षार्थ इन्डो तिब्बतियन बोर्डर पुलिसको मिठी चौकी परिचालन भएको छ। जुन 1देखि अक्टोबर 31सम्म लिपुलेक हुँदै भारत र चीनसम्म वर्षेनी व्यापार भइरहेको छ। चीनसँगको सम्झौतापछि भारतले सडक निर्माणलाई द्रुत बनाएको थियो। त्यसो त भारत र चीनबीच भने लिपुलेकबारे यसअघि पनि सहमति भएको थियो। कैलाश मानव सरोवर यात्राका लागि लिपुलेक पासबाट आवत जावत गर्न दिने विषयमा सन् 1954 अप्रिल 19मा भारत र चीनबीच सहमति भएको थियो। धारचुलाबाट ब्यासी पुग्ने 5 दिन लाग्ने गरिएकोमा सडक मार्ग बनिसकेपछि 4 घण्टामा पुग्न सकिन्छ। भारतले हिरक नाम दिएर सडक आयोजना सम्पन्न गरेको हो। आयोजनाका प्रमुख इन्जिनियर विमल गोस्वामीले हिन्दुस्तान टाइम्सलाई भनेका छन्, अब दिल्लीबाट लिपुलेक पास 2 दिनमा पुग्न सकिन्छ। दिल्लीबाट लिपुलेक पासको दूरी 750 किलोमिटर छ। सिक्किमको नाथुल र नेपालको हुम्ला हुँदै कैलाश जाने रुटबाट भन्दा लिपुलेक छिटो र आर्थिक रूपमा तीर्थयात्रीहरूलाई सस्तो पर्छ। भारत र चीनबीच व्यापार हुने भनिए पनि अहिलेको अवस्थामा चिनिया सामान भारत नै पुर्याउने हो, त्यसैले लिपुलेक नेपाली भूमि हो भन्ने जान्दा जान्दै पनि व्यापारिक स्वार्थका लागि चीनले भारतलाई समर्थन गरेको छ। उता भारतले व्यापार मात्र होइन, कैलाश मानव सरोवर जाने यात्रुलाई पनि सडकबाटै लिपुलेकसम्म पुर्याउने उद्देश्यले यो सडक निर्माण गरेको हो। लिपुलेक पासवानको मानव सरोवरको दूरी 97 किलोमिटर रहेको छ। दिल्लीबाट रक्षा मन्त्री सिंहले सडक मार्ग उद्घाटन गर्दै अब कैलाश मानव सरोवर जान भारतीय तीर्थयात्रीलाई थप सहज भएको बताएका छन्। भारत सरकारको बोर्डर रोड अर्गनाइजेसन बीआरओले सडक निर्माण गरेको हो। सडकमा लागि सन् 2018मा केन्द्र सरकारले 4 अर्ब 39 करोड 40 लाख रुपियाँ विनियोजन गरेको थियो। इन्डो चाइना बोर्डर रोड परियोजनालाई भारतको क्याबिनेट कमिटी अन सेक्युरिटीले बजेट दिएको हो। भारतीय पक्षले काली नदीको पारिपट्टि सडक निर्माण भएकाले नेपालले चिन्ता गर्नुपर्ने अवस्था नभएको बताउँदै आएको छ, तर काली नदीको मुहानकै विषयमा ऐतिहासिक तथ्य र भारतीय तर्कमा विरोधाभास रहेको छ। ब्यासको छाङ्ग्रु भन्दा माथि लिम्पुवाधुराबाट निस्किएको नदी काली नदी हो भन्ने ऐतिहासिक प्रमाण छन्। त्यसैले नेपालको सिमानामा लिम्पुवाधुरासम्म हो। स्थानीय भाषामा कुटी याङ्दी काली नदीलाई नै सीमा नदी मान्दा गुन्जी र नाभि कालीवारी नेपालमा पर्दछन्। नेपाल र भारतबीच सन् 1816मा सुगौली सन्धि भएको थियो। सन्धिको धारा 5 अनुसार नेपालको पश्चिममा काली नदी भारतसँगको सिमाना हो। भारतले पनि सन् 1860सम्म लिम्पुवाधुराबाट निस्किएको नदीलाई नै काली नदी मानेको थियो, तर त्यसको 100 वर्षपछि सन् 1962मा चीनसँगको युद्धका लागि नेपाली भूमि प्रवेश गरेको भारतीय फौज
फर्किएन। नेपाली भूमिमाथिको कब्जालाई वैध बनाउन भारतले लिम्पुवाधुराभन्दा पूर्व लिपुलेकबाट बग्ने नदीलाई काली नदी भनेर व्याख्या गर्न थाल्यो। यसरी भारतले लिम्पुवाधुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर भूमि कब्जा गर्यो। यति ठूलो भूभाग 58 वर्षदेखि भारतको नियन्त्रणमा छ। भारतले लिपुलेक भन्दा पनि अझै पूर्व बढेर नेपाली भूमि कालापानीमा बङ्करसहित ब्यारेक स्थापना गरेको छ। अहिले त्यहाँ भारतको इन्डो तिब्बतियन बोर्डर पुलिस आरटिबी को संरचना छ। लिम्पुवाधुराबाट निस्किएको नदी काली नदी मान्ने ऐतिहासिक तथ्यहरू अनुसार गुन्जी र नाभी जस्ता गाउँ नेपाली हुन्। नेपालले ती गाउँमा जनगणना पनि गराएको थियो। भारतीय फौज कालापानीमा आएपछि ती गाउँसँग नेपालको प्रशासनिक सम्बन्ध विच्छेद भएको हो। लिपुखोला नै काली नदी मान्ने हो भने ती गाउँ काली नदी भन्दा पश्चिममा पर्छन्। त्यसैले कालीपारी बाटो भन्दा नेपालले चिन्ता गर्नु नपर्ने भारतीयको भनाइ छ। ती गाउँ हुँदै भारतले अहिले सडक लिपुलेक पुर्याएको छ। दुवै नदी छाङरुङमा आएर मिसिन्छन् र त्यो भन्दा तलको नदी भन्दा काली नदीमा भने विवाद छैन। लिम्पुवाधुराबाट निस्किएको काली नदीदेखि लिपुलेकबाट निस्किएको खोलासम्मको भूभाग भारतले कब्जा गरेको छ। सन् 1962मा चीनसँग भएको युद्धदेखि नै भारतले नेपाली भूमि कालापानीमा अर्धसैनिक बलको ब्यारेक राखेको छ। कालापानीमा हाल इन्डो तिब्बतियन बोर्डर पुलिस आरटिबीको ब्यारेक छ, जसले सीमा सुरक्षा र लिपुलेक हुँदै तिब्बतको कैलाश मानव सरोवर जाने भारतीय तीर्थयात्रीको सुरक्षा हेर्छ। भारतले 14 कार्तिकदेखि जम्मू काश्मीर र लद्दाखमा अलग अलग 2 केन्द्र शासित बनाउने निर्णय कार्यान्वयन गरेको थियो। त्यसको 2 दिनपछि 16 कार्तिकमा जारी गरेको नयाँ राजनीतिक नक्सामा सुदूरपश्चिम नेपालको कालापानी पनि भारतको गाभिएको छ। भारतले सो नक्सा सार्वजनिक गरेपछि नेपाली कूटनीतिक नोट पठाउँदै आपत्ति प्रकट गरेको थियो। तर विवाद समाधान गर्न संवाद गरौँ भन्ने नेपालको प्रस्तावलाई वास्तै नगरी भारतले सडक समेत उद्घाटन गरेको छ। अतिक्रमित भूमि कालापानी र सुस्ताको विवाद समाधान गर्न नेपाल र भारतका परराष्ट्र सचिव स्तरीय संयन्त्र पनि बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भारत जाँदा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा यो विषयमा छलफल गर्न परराष्ट्र सचिवलाई जिम्मा परराष्ट्र सचिव स्तरीय संयन्त्र छलफल गर्न निर्देशन दिएको थियो। तर आजसम्म यो विषयमा परराष्ट्र सचिवहरूबीच छलफल भएको छैन। भारतले अतिक्रमण नेपाली भूमि एकतर्फी सडक उद्घाटन गरेकोमा नेपाल असन्तुष्ट बनेको छ। यो विषयमा विस्तृत विवरण यथाशीघ्र पठाउन परराष्ट्र मन्त्रालयले दिल्ली स्थित दूतावासलाई शुक्रबार निर्देशन दिएको छ। दूतावासबाट विवरण आएपछि धारणा सार्वजनिक गर्ने सरकारको तयारी छ। दिल्ली स्थित नेपाली राजदूत निलाम्बर आचार्यले यस सम्बन्धमा प्रतिक्रिया दिन अस्वीकार गरे भने परराष्ट्रका अधिकारीले दिल्लीबाट विवरण नआउन्जेल नबोल्ने बताएका छन्। नेपालको कालापानी समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि राजनीतिक टीका टिप्पणीको दोहोरी चले पनि सीमानाका विषयमा कूटनीतिक संवाद भएको छैन। 20 कार्तिकमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत नेपालको कालीपानीलाई भारतीय नक्सामा राख्ने निर्णय मान्य नभएको भन्दै विज्ञप्ति जारी गरेको थियो। 21 कार्तिकमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रसिब कुमारले नयाँ नक्सामा भारतको सम्प्रभु देश दर्शाएको तर नेपालतर्फ नक्सा परिवर्तन नभएको प्रतिक्रिया दिएका थिए। प्रधानमन्त्री ओलीले 23 कार्तिकमा सर्वदलीय बैठक आयोजना गरेर सबै पक्षको सुझाव लिए। सबै दलका नेता, पूर्व प्रधानमन्त्री र विज्ञले कालापानीबारे भारतसँग कूटनीतिक वार्ता गर्न सुझाव दिएका थिए। सर्वपक्षीय छलफलको निष्कर्ष र परराष्ट्र मन्त्रालयको आधिकारिक वक्तव्यका आधारमा 25 कार्तिकमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले दिल्ली स्थित साउथ ब्लकमा विदेश सचिव विजय केशव गोखलेलाई भेटेर वार्ताका लागि नेपालको चासो प्रस्तुत गरे। प्रधानमन्त्री ओलीले 1 मङ्सिरमा युवा सङ्घको कार्यक्रममा कालापानीबाट फौज फिर्ता गर्न भारतलाई आग्रह गरे। ओलीको जवाफमा भारतको उत्तराखण्डमा मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले 3 मङ्सिरमा कालापानी भारतको भएको जिकिर गरे। सरकारले 5 मङ्सिरमा परराष्ट्र मार्फत कूटनीतिक नोट पठाएर वार्ताका लागि आग्रह गर्यो। 1 महिनाको समय सीमा राखेर पठाएको पत्रको जवाफ नआएपछि परराष्ट्र मन्त्रालयले पुनः चिठी पठायो। भारतले उपयुक्त मितिमा बैठक बस्ने जवाफसहितको पत्र पठायो। त्यो उपयुक्त समय अहिलेसम्म आएको छैन। नापी विभागका एक पूर्व महानिर्देशकका अनुसार विक्रमसम्म 2019मा नेपाल र चीनबीच सीमाङ्कन हुँदा उत्तरतिरको नक्सा लिपुलेकसम्म मात्रै निश्चित गरिएको थियो। सुगौली सन्धिले काली नदी नै सीमा नदी बनेकाले सीमाङ्कन गर्न गएको टोली लिम्पुवाधुरासम्म पुग्नुपर्नेमा लिपुलेकबाट किन फर्कियो भन्ने रहस्यकै विषय छ। अहिलेको हाम्रो नक्सामा लिम्पुवाधुरा छैन, लिपुलेकसम्म मात्रै छ। ती पूर्व महानिर्देशकले भने चीनसँग सीमाङ्कन गर्दा किन लिपुलेकलाई अन्तिम बिन्दु मानेर नक्सा बनाइयो, यो आफैमा खोज्नुपर्ने विषय छ। स्मरणीय छ त्यो बेला बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकारलाई बालत हटाएर राजा महेन्द्रले पञ्चायती व्यवस्था सुरु गरेका थिए। यसका लागि उनले छिमेकी भारत र चीनको सहयोग अपेक्षा गरेका थिए। 5 वर्ष अघि जब नेपाल भूकम्पले ल्याएको
विपदसँग सङ्घर्षमा थियो। 1 जेठ 2072 भारतले प्रधानमन्त्री चीन भ्रमणमा जाँदा लिपुलेखलाई भारत र चीनबीचको व्यापारिक मार्ग बनाउने सहमति भएको थियो। मोदी र चिनिया समकक्षी ली खछ्याङबीच भएको सहमति संयुक्त वक्तव्य मार्फत सार्वजनिक भएपछि झस्किएको नेपालले दुई देशलाई कूटनीतिक नोट पठाएर विरोध जनायो, तर दुवैले अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले लिपुलेख नेपालको दाबी पुष्टि गरे पनि प्रमाण खोजेर प्रतिवेदन बुझाउन विज्ञ टोली गठन गरेको थियो। जलस्रोत विज्ञ तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय नेतृत्वको 5 सदस्यीय टोलीले प्रमाणसहितको प्रतिवेदन पनि बुझायो। प्रतिवेदन तयार हुँदा केपी ओली देशको प्रधानमन्त्री र कमल थापा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री थिए। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र फेरि केपी शर्मा ओली प्रधानमन्त्री भए पनि प्रतिवेदन भने दराजमै छ। उपाध्याय नेतृत्वको विज्ञ टोलीमा नापी विभागका पूर्व महानिर्देशक द्वय पुण्य प्रसाद ओली र राजाराम छतकुली, नेपालको सेनाका पूर्व सहायक रथी रणध्वज लिम्बू र परराष्ट्रका पूर्व सहसचिव नवीन श्रेष्ठ सदस्य थिए। टोलीको लिम्पुवाधुरा नै काली नदीको मुहान भएको, नेपालको सीमा पनि त्यहीँबाट रहेको सप्रमाण विवरण तत्कालीन सरकारलाई बुझाएको थियो। टोलीले शीतल निवास, नारायणहिटी पुरातत्व विभागमा रहेका नक्सा तथा दस्तावेज अध्ययन गरेको थियो। प्रतिवेदनले भनेको थियो सन् 1816 को सुगौली सन्धिमा धारा 5 अनुसार लिम्पुवाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारत सिमाना हो। 1860 सम्मका नक्सा अनुसार पनि लिम्पुवाधुरा नै कालीको मुहान हो, तर सन् 1860 पछि भारतीयले लिम्पुवाधुराबाट बगेको काली नदीको नाम कुटियाङ्दी राखिदिए र त्योभन्दा धेरै पूर्व अर्थात् नेपालकै भूमि लिपुलेखबाट बग्ने नदीलाई काली भनिदिए। यसरी लिम्पुवाधुरादेखि लिपुलेखसम्मको 310 वर्ग किलोमिटर भूमि भारतले आफ्नो पक्षमा पार्न खोजे। 1962 चीनसँग लडाईँपछि भारतले काली पूर्वको भूभाग नेपाली भूमि मिचेर कालीपानीमा बङ्करसहितको सैनिक संरचना बनाएको छ। भारतले लिपुलेख कालापानी क्षेत्र औपचारिक रूपमा आफ्नो नक्सामा पारेपछि नेपाल सरकारले बोर्डर आउटपोस्ट BOP स्थापना गर्न गरेको निर्णय कागजमै सीमित भएको छ। सरकारले पश्चिम दार्चुलाको लिपुलेख क्षेत्रमा BOP स्थापना गर्न गत कार्तिकमा नै निर्णय गरे पनि 8 महिनासम्म प्रक्रिया अघि बढेको छैन। दार्चुलाको ब्यास नगरपालिका 1 का BOP स्थापना गर्ने निर्णय भए पनि पूर्वाधार नभएकाले पोस्ट राख्न नसकिएको सशस्त्र प्रहरीका एक अधिकारीले बताए। भौगोलिक रूपमा विकट भएकाले त्यहाँ पुग्न समस्या छ, खाद्यान्न लगायतका बन्दोबस्तीका सामान पुर्याउन गाह्रो छ, त्यसका लागि बजेट पनि आएको छैन उनले भने। त्यतिबेला सरकारले चीनसँगको सिमानामा पनि 3 BOP स्थापना गर्ने निर्णय गरेको थियो। हुम्लाको हिल्सा, मुस्ताङको लोमाङथाङ र सङ्खुवासभाको किमाङथाङका सशस्त्र प्रहरीले BOP स्थापना गर्ने निर्णय भएको थियो, जसमध्ये किमाङथाङका मात्र पोस्ट स्थापना भएको छ। अतिक्रमित क्षेत्रमा पोस्ट स्थापनाको निर्णय थाती रहेको गृह मन्त्रालयले हालै भारतसँगको सीमामा 500 BOP स्थापना गर्ने जनाएको छ। त्यसका लागि सशस्त्र प्रहरीले 9000 थप दरबन्दी माग गरेको छ।